प्रत्येक दिन 7.5 अरब मुटुहरू एक तालमा ढुकढुकिन्छ। प्रत्येक नै चलिरहेका हुन्छन्। यो चाहिँ एउटा तुफानको हात खुट्टा हाँसो अनि रोदन जस्तो हो। कति उकालो लाग्छन्, कति सामानको भारी बोकी बाहिर निस्कन्छ। सबै मानिसको शरीरमा राते रगत बग्छन्, तर कुनै पनि एकै हुँदैनन्। प्रत्येकले नै आफ्नो जीवनमा सृष्टिकर्ताको श्वास, उहाँको अमर छाप अनि वरदान लिएको हुन्छ। प्रत्येक नै आफ्नो ढाँचामा। यीशुले भन्नुभएको छ, तिमीहरूको मालिक एक मात्र छ अनि तिमीहरू चाहिँ सबै भाइ बहिनी हौ। सबै नै पिताको एक सन्तान हौ। उहाँले प्रत्येकलाई प्रेम गर्नुहुन्छ। हामी सबै नै प्रेम गर्न जन्म लिएका हौ। यस संसारमा प्रत्येकले आफ्नो सपना लिएर हिँड्छन् अनि परमेश्वरको प्रेमको भूमिमा उहाँको सन्तानसँग हिँड्छन्। यसैले कोही कोही चाहिँ रोकिएर अरूलाई प्रेमपूर्ण नजरले नियाली हेर्छन्। उनीहरू परमेश्वरको नयन अनि हातहरू हुन्। साधु सन्तहरू यही छन्। तिनीहरूको नाम कहिले पनि खबर कागज अथवा फेसन पत्रिकामा निस्किँदैनन्। तिनीहरूकोमा कुनै लोभलाग्दो उपाधि अथवा ब्याङ्क खाता छैनन्। तरै पनि तिनीहरू हामी माझ रहेर नम्रताको जीवन बिताएर साना ठुला चमत्कार गर्छन्। तिनीहरूको धेरै धन छैनन्, सोसियल मिडियामा धेरैले पछ्याउँदैनन्, तर उनीहरूको एउटा यस्तो कुरा छ जसलाई कुनै पैसा अथवा धनले किन्न सक्दैन। ती कुरा हुन् भलोपन, उदारता, स्वीकार गर्ने आचरण, कोमलता अनि गहन दया अरूहरूको निम्ति। सन्त बन्नु नै यही मुख्य कुरा हो, अरूलाई हृदयबाट भलो गर्नु, अरूहरूको लागि स्वार्थ बिनै जीवन अर्पण गर्नु। प्रत्येक नै आफ्नो सपना लिएर हिँड्छन्। परमेश्वरले दिनुभएको एक महान दान, विशिष्ट अनि मूल्यवान लक्ष्य आफैले मात्र खोज्न सक्छ, सिंहार्न सक्छ, साकार बनाएर अरूलाई उपहार स्वरूप दिन सक्छ। यो चाहिँ तिम्रो जीवनको मलिलो बारीमा रोपेको एउटा बीज जस्तो हो, जसलाई तिमीले व्यक्तिगत उत्तरदायित्व लिएर जीवन जिउनु पर्छ, पवित्रताको बुलाहाटमा। यसलाई बढ्न दिनु चाहिँ सबैको कर्तव्य हो, कारण हामी सबैले एउटा नयाँ संसार जहाँ हर्ष अनि शान्ति छ, त्यस संसारको निर्माण गर्न चाहन्छौँ। उही यीशुले तिम्रो आकाङ्क्षाहरूलाई ब्युजाइदिएर तिम्रो जीवनमा केही महान कार्य गर्न निर्देशन दिनुहुन्छ, जसमा कि तिमीहरूले उत्कृष्ट कुरालाई पछ्याउनु अनि आधो मरो प्रकारले जिउने जीवनलाई त्याग्नु। सबै नै कुदिरहेका छन्, तर यस्तै पागलपनमा पनि कोही एक किनारामा उभिएर एक नयाँ हर्षको प्रतिज्ञा पर्खिरहेका हुन्छन्, ताकि कसैले उसलाई देखुन् अनि जीवनको न्यानोपना दिउन्। जसरी क्रुसाईको मित्रले खुल्ला अङ्गालोमा स्वीकारेर उहाँकै शब्द दोहोऱ्याउँछन्, म तिमीलाई प्रेम गर्छु सदा सर्वदा, अनन्तसम्म अनि कुनै मूल्यमा पनि। कारण सन्तहरू कहाँ छन् ईश्वरको आँखा अनि हातहरू। पवित्रता चाहिँ उब्रिएको अथवा दोस्रो श्रेणीको लक्ष्य होइन वा कुनै मानिसको लागि मात्र होइन। यो परमेश्वरको योजना अनि वरदानमा सबैको निम्ति पूर्ण जीवन हो। तसर्थ यही यात्राले सबैलाई आफ्नो अनि अरूहरूको मानवताको अनुभव गर्न लगाउँछ। पवित्रता चाहिँ तिम्रो जीवनको एक अंश भइसकेको छ। तिमीले यसलाई मौलिने समय र स्थान दिनुपर्छ। आफ्नो हातलाई मैला पार्ने साहस देखाऊ। आफ्नो क्षमतालाई कर्मशील बनाउन
अथवा ल्याकतलाई जुवारे झैँ खेल्न कुनै स्थानमा पनि परमेश्वरले तिमीलाई पवित्र हुन बोलाएका छन्। आफ्नो काममा लगनशीलता, सम्बन्धमा माया, अरूको सेवा, परिवारप्रति प्रेम, आफ्नो भित्रीय जीवनको हेरचाह नै ज्वलन्त अनि पवित्रताको अनुहार हो। तिनीहरूप्रति हामी ऋणी छौँ जो चाहिँ अझै पनि यस संसारमा जीवित छ। प्रत्येक सन्त, धन्य, पूजनीय परमेश्वरको सेवकले आफूभित्र आफ्नै विशिष्ट अंश बोकेको हुन्छ जुन चाहिँ इतिहासको एक अभिन्न अङ्ग हुँदछ। यी सबै सन्तहरूमा 40 जना चाहिँ सिलेजियन परिवारबाट जन्मेका सिताराहरू हुन्। यो पवित्रताको बुलाहाट चाहिँ डन बस्कोको उदाहरणद्वारा आएको हो। उहाँले नै हामी सबैलाई हर्षपूर्ण सपना देख्न आह्वान गर्नुहुन्छ। डन बस्कोको जीवन नै परमेश्वरको सपनालाई खोज्ने एक अविरल यात्रा थियो। एक असल चित्र जहाँ धेरै रङहरूले भरिएको, चकिलो रेखाहरू साथै कोमल ब्रसको छापहरू सँगसँगै रोदन, आँसु, घाउ, कठिन परिश्रम साथै अनिदो रातहरूको मिलन थियो। डन बस्कोलाई थाहा थियो कि ईश्वरले उहाँलाई सम्पूर्ण जीवन नै युवाहरूको सेवामा अर्पण गर्न बोलाएको थियो अनि त्यही कर्म उहाँको निम्ति हर्ष थियो। उहाँले भन्नुहुन्थ्यो, मेरो इच्छा एक मात्र छ, तिमीलाई यहाँ अनि अर्को जीवनमा खुसी देख्नु। प्रत्येक युवकको सपना नै खुसी हुनु हो, आज, भोलि अनि हर समयमा। यो एक महान सपना हो, तर यो एकदमै कमजोर अनि चर्किने हुन्छ। यसकारण यसलाई अति हेरचाह चाहिन्छ। हामी प्राय आफैलाई प्रश्न गर्छौँ, किन सबै असल कुरोको अन्त हुन्छ? यस संसारले हामीलाई अजम्बरीको प्रतिज्ञा गर्दैन, तर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ अहिले अनि चिरस्थायीको निम्ति। उहाँलाई नै हामी खोज्छौँ। जब हामी खुसीको सपना देख्छौँ, उहाँ नै त्यो सुन्दरता हो जसले हामीलाई आकर्षण गर्छ। यो चाहिँ डन बस्कोको घरको दैलो हो। 173 सालभित्रमा कति युवा मित्र यस दैलोबाट भित्रिएका छन्। यसो दैलोहरू यस संसारमा कतिवटा छन्? सिलेजियनहरू संसारको 136 देशहरूमा कार्यरत छन्। यस्ता दैलाहरू पपुवा न्यू गिनी, मङ्गोलिया, इन्डियामा पनि छन्। यी दैलाहरू सधैँ खुला छन् अनि कसैले खुल्ला हातले स्वागत गर्छन्। Puertas siempre abiertas, con alguno que acoge con los mismos brazos abiertos. डन बस्कोका घरमा प्रवेश गर्नु एक अतुलनीय समय हो, एक आशिषित क्षण हो हजारौँ युवा मित्रहरूको जीवनमा। यीशुले नाइनको युवकलाई भन्नुभयो, हे युवक, म तिमीलाई भन्छु, उठ। उहाँले मधुर स्वरमा भन्नु भएन, तर कराउनुहुन्छ। यस संसारको हल्लालाई जित्नको निम्ति उहाँ कराउनुहुन्छ, कारण उहाँ एकदमै दरिलो निर्णय लिन, सन्तुष्टिपूर्ण जीवन बिताउने साहसको लागि असल ख्रिस्ट भक्त अनि इमान्दारी नागरिक। यसै भनाइमा यीशुको महान आह्वानलाई डन बस्कोले आफ्नो जीवनमा परिणत गर्नुभयो। यही आँगनमा डन बस्कोले डोमिनिक साभियोको आँखामा हेर्नुभयो
तिमीलाई जस्तै। त्यहाँ एउटा आँखाको मिलन थियो, शब्दभन्दा गहिरो, एउटा साधारण घटना तर पूर्ण विश्वासले भरिएको। म एउटा कपडा हुँ अनि तपाईँ चाहिँ दर्जी हुनुहुन्छ। तिमीहरू पनि मेरा प्यारा मित्रगण असल वस्त्र हौ, सन्त डोमिनिक साभियो जस्तै। ती मूल्यवान कपडाहरू जसमा असाध्य सम्भावनाहरू छन्, जहाँ चाहिँ सपना अनि भविष्यका सुगन्ध पाइन्छ। आफैलाई सिउन देऊ, आफैलाई ती निपुण हातहरूद्वारा अगुवाई गर्न देऊ, जसले चाहिँ डनबस्को जस्तो अरूहरूको जीवनलाई अगुवाई गर्ने निर्णय लिएका छन्। त्यो सिलाएको वस्त्र, सृजना गरिएको कोट परमेश्वरको नजरमा एउटा महान पवित्रताको उत्कृष्ट नमुना हुनेछ। पवित्रता यही तिमीहरूको औँलाको टुप्पोमा छ। यो पाउन नसकिने लक्ष्य होइन। यसले हामीलाई यस संसारदेखि वञ्चित हुनु माग्दैन, माया मोहलाई तिरस्कार गर्नु भन्दैन। होइन, यस्तो प्रकारको पवित्रता होइन। पवित्रता चाहिँ खुसी रहनु हो। सन्त हुनुको अर्थ नै पूर्ण रूपमा जीवन बिताउनु अनि प्रत्येक दिन जीवनको सुन्दरताको आश्चर्यतामा जिउनु हो। पवित्रताले तिमीलाई मानवभन्दा सानो बनाउँदैन, यसले क्रुसलाई पन्साउँदैन, तर यो चाहिँ तिम्रो कमजोरी र ईश्वरको कृपाको मिलन हो। माइकल मगोने, जोसेफ बेसुको अनि डोमिनिक साभियोहरूले यस्तो मित्रता पाएका थिए कि त्यही आँगनमा तिनीहरूले पवित्रता प्राप्त गरे। प्रत्येक जनाले आफ्नै मौलिकतामा अनि आफ्नै ढाँचामा। खेलकुद, प्रार्थना, पढाइ अनि हर दिनको मूल्यवान समयहरूमा जहाँ डन बस्कोले महान चमत्कारहरू गर्नुभएको थियो। पवित्रता चाहिँ एकअर्काको साथमा, ईश्वरको मिलनमा, मण्डलीको जीवनमा अनुभव गर्न सकिन्छ। पवित्रता चाहिँ अरूहरूको जीवनको लागि एक मिसन कार्य हो। यसको निम्ति प्रतिबद्धता अनि आफ्नो जीवनको ख्याल चाहिन्छ, तर सबैभन्दा अरूको ख्याल राख्नु हो। पवित्र हुन भन्नाले एउटा ठुलो रुख जस्तो बढ्नु हो, जहाँ परमेश्वरको जीवनदायी रगत बग्दछ, जसले असल अनि विशिष्ट फल फलाउँछ, प्रेम, उमङ्ग, शान्ति, धैर्य अनि मानवता। प्यारा युवागण, मैले परमेश्वरसित यही प्रतिज्ञा गरेको छु कि मेरो जीवनको अन्तिम श्वास तिमीहरूकै लागि दिनेछु। मेरो जीवनको हर क्षणमा मैले तिमीहरूलाई माया दिएको अनुभव गराउन प्रयास गरेँ। तिमीहरूको हर्ष बाहेक मेरो लागि अरू कुनै कुरा मुख्य थिएन। साहसी हौ खुसी हुनको निम्ति। खुसी हुनुको अर्थ नै आफ्नो जीवनको मूल्य बुझ्नु हो। जीवनमा जतिकै चुनौतीहरू आए पनि, अरूले नबुझिदिए पनि अनि कष्टमय समयले घेरे तापनि खुसी हुनु नै प्रत्येक बिहानी जीवनको चमत्कारको लागि ईश्वरलाई धन्यवाद चढाउनु हो। खुसी रहनु नै आफ्नो मनका भावनादेखि नडराउनु हो। यो चाहिँ आफ्नो सिद्धान्तमा अडिग बसी अरूको नीच आलोचनालाई स्वीकार्नु हो। खुसी हुनु त्यो नानीलाई बाँच्नु दिनु हो, जो चाहिँ हाम्रो भित्र छ, स्वतन्त्रमा, हर्ष अनि साधारण जीवनमा। अनि आफ्नो ज्ञानमा भन्नु सक्छु, मैले भुल गरेँ। त्यो चाहिँ साहसी भए भन्नु हो, मलाई क्षमा देऊ। अनि संवेदनशील भए भन्नु हो, मलाई तिम्रो खाँचो छ। यो चाहिँ आफ्नो क्षमताद्वारा भन्नु हो, म तिमीलाई प्रेम गर्छु। कहिले हरेस नखाऊ। परमेश्वरले हाम्रो साथमा एउटा रक्षक दूत दिनुभएको छ। तिमीले माया गरेका व्यक्तिहरू तिमी कहिले नत्याग, हर्षलाई कहिले नत्याग, कारण जीवन एक अचम्भको अविश्वसनीय दृश्य हो। Don Bosco quería siempre
डन बस्कोले यस खिड्कीको मुनि एउटा अङ्गुरको बोट लगाउनुभयो, कारण त्यसले आफ्नो घर, जमिन, डाँडाकाँडा साथै यीशुको शब्दहरूको याद दिलाउनुहुन्थ्यो। एउटा अङ्गुरको हाँगा बढ्नलाई एउटा दरिलो थाङ्ग्रा चाहिन्छ। माता मरियाले डन बस्कोलाई भन्नुभएको थियो, तिमी नम्र साथै साहसी र दरिलो हुनुपर्छ। यो अङ्गुरको बोट जस्तै वाल्दोको भित्तामा टाँसिएर हामी पनि डन बस्कोको माध्यमद्वारा यीशुमा एकबद्ध बसौँ। De los grupos de familia salesiana, pero especialmente de todos los santos, santas, beatos de nuestra familia salesiana, todos nosotros estamos muy agarrados, enraizados en Jesús. Quizá la tentación es हुन सक्छ परीक्षामा पढ्नु ठुलो आकर्षण आउँछ जब हामीले फल झट्ट देख्दैनौँ, तर तिनीहरू निस्तब्धतामा बढिरहेको हुन्छ। हामी पर्खिनु जान्नुपर्छ। हाम्रो चिनारी नै आशा हो। वसन्त ऋतु सधैँ फर्केर आउँछ। ईश्वरको मौसम निश्चित हुन्छ अनि हामी पवित्र हुन्छौँ, त्यही नै हर्षको चिरस्थायीको लागि। एक्लो होइन, तर एकसाथ कदम अघि बढाएर। कारण पवित्रता तिम्रो लागि पनि हो, अनि तिम्रो, अनि तिम्रो, अनि तिम्रो, अनि मेरो लागि, अनि सबैको निम्ति हो।